धनगढीको घामले मैदान तातिरहेको थियो। सुदूरपश्चिम रोयल्सको टिम ट्यालेन्ट हन्ट गर्न बिजी थियो। मैदानभित्र सयौं युवाहरू जोश र ऊर्जा भरिएका, केही बल फ्याँकिरहेका, केही ब्याट हानिरहेका त केही दौडिरहेका थिए। हातमा बल, काँधमा ब्याट, आँखामा सपना। हामी त्यही भिडबीच पुगेका थियौं। हेरौं सुदूरपश्चिमका छोराछोरीले आफ्नो सपना कसरी पछ्याइरहेका छन् भनेर। त्यही भिडको छेउमा मैदानको बार बाहिर एकजना आमा उभिरहेकी थिइन्। हरियो पहिरनमा, नाङ्गो घाममा उनी चुपचाप मैदानतिर हेरिरहेकी थिइन्। अनुहारमा पसिनासँगै एउटा अनौठो मिश्रण थियो, माया, चिन्ता र गर्वको। म रोकिए, मनमा कौतूहलता छायो। किन होला यी आमा यति ध्यानपूर्वक हेरिरहेकी? म नजिकै गए, सोधे, आमा तपाईको छोरा पनि खेल्दै हुनुहुन्छ? आमाले मन्द मुस्कानसँगै टाउको हल्लाउनु भयो। फेरि सोधे, कहाँबाट आउनु भएको आमा? हो बाबु, म बाजुराबाट छोरा लिएर आएकी हुँ। त्यो उत्तरसँगै एक भावना फैलियो। कसरी होला त्यो यात्रा? कति सङ्घर्ष पार गरेर आएकी होलिन् यी आमा? यस्तै सोच्दै मनमा कौतूहलता जाग्यो। मैले विनम्र स्वरमा भने, आमा तपाईँ र तपाईँको छोरासँग केही कुरा गर्न सक्छु? आमाले टाउको हलाउँदै हुन्छ भनिन्। मैले उहाँलाई धनगढी क्रिकेट एकाडेमीको भित्रपट्टि ग्राउन्डमा लगेर छोरालाई बोलाउन हराए। आमाले आफ्नो छोरालाई बोलाइन्। सानो शरीर, छोटो कद मिलेको, ठुला आँखा, सपना चम्किरहेको। मैले सोधे, बाबु तिम्रो नाम के हो? उनले छोटो उत्तरमा भने, मेरो नाम सुशील महत्तरा हो। म बाजुराबाट आएको हुँ। अहिले कक्षा 8मा पढ्छु। 3 वर्ष भयो क्रिकेटलाई आफ्नो जीवन बनाएको। मैले सोधे, किन क्रिकेट? कसरी लाग्यो खेल्न मन? सुशीलले मुस्कुराउँदै भन्यो, सन्दीप लामिछानेलाई हेरेर खेल्न मन लाग्यो। उनी जस्तै बोलिङ गर्न चाहन्छु। उनी मेरो हिरो हुन्। तर त्यसपछि उनले शान्त स्वरमा आफ्नो वास्तविकता पनि खोले। म घरको जेठो छोरा हुँ। सानो भाइ छ, आमा मात्रै हुनुहुन्छ। मलाई सहयोग गर्ने कोही छैन। तर म हार्दिन। मैले क्रिकेटलाई सपना बनाएको छु र त्यसलाई पुरा गर्न चाहन्छु। सुशील महताब। कहाँबाट आउनु भयो? बाजुराबाट। बाजुराबाट? कति वर्ष भयो क्रिकेट खेल्न आएको? 3 वर्ष भयो। 3 वर्ष भयो। अनि पढाइ चाहिँ कतिमा? 8 क्लासमा। क्रिकेट खेल्नुपर्छ भन्ने चाहिँ कहाँबाट लाग्यो, कसरी लाग्यो, कहिले सुरु गर्नुभयो? जतिखेर नेपालले वर्ल्ड कप खेलेको थियो, त्यतिखेर T20 वर्ल्ड कप खेलेको थियो, त्यतिखेरदेखि क्रिकेट खेल्नुपर्छ जस्तो लागेको थियो। अनि घरमा को हुनुहुन्छ? घरमा मम्मी अनि भाइ हुनुहुन्छ। 3 जना मात्रै? तपाईँ जेठो हुनुहुन्छ? अनि क्रिकेट खेल्नुपर्छ भनेर लाग्नुभयो। अनि क्रिकेटमा कस्तो भन्न चाहनुहुन्छ? कुन खेलाडीलाई हेरेर तपाईँ खासमा अझ धेरै क्रिकेटमा तपाईँको लगाव हो खासमा?